बारक मोर पिता पुत्र र पवित्र आत्माको नाममा। जब मानिसहरूले सृष्टिको कथा पढ्छन् उनीहरूका मनमा धेरै प्रश्न उब्जन्छ। तर आज हामी धेरै मानिसले सोध्ने गरेको एउटा प्रश्नको जवाब खोज्ने कोसिस गर्नेछौँ। आदम र हब्बाले अदनको बगैँचामा राखिएको त्यो असल र खराबको ज्ञान दिने रुखको फल नखाउन् भन्ने परमेश्वरको इच्छा थियो भने परमेश्वरले त्यहाँ त्यो रुख किन रोप्नुभयो? यस्तो प्रश्न सोध्ने कुरालाई धेरै मानिसले तार्किक र बौद्धिक कुरा हो भने ठानेका हुन्छन्। कुनै बाबुले आफ्ना छोराछोरीले कुनै खराब कुरा नगरून् अथवा उनीहरू कुनै खराब कुराको नजिक नजाउन् भन्ने इच्छा गर्छन् भने उनले त्यो खराब कुरा हटाइदिनुपर्छ र छोराछोरीलाई चोट लाग्ने अवसर आउन दिनु हुँदैन। त्यसो भयो भने उनीहरूले गल्ती गर्दैनन् होइन र? यस्तो कुरा सुन्दा एकदमै ठिक हो जस्तो लाग्छ। वास्तवमा बगैँचाको त्यो रुखले के कुरालाई सङ्केत गर्दछ भनेर तथ्य कुरो बुझ्न हामीले विचार गर्नुपर्छ र केही महत्त्वपूर्ण प्रश्न सोध्नुपर्छ। अदनको बगैँचाको त्यो रुखमा कुनै खराब कुरा थियो कि अथवा त्यो रुख नै पो खराब थियो कि? त्यो रुखले के कुरा जनाउँछ? परमेश्वरले त्यो रुख नरोपिदिएको भए के हुन्थ्यो होला? अब हामी अगाडि बढेर यी प्रश्नका जवाफ खोज्ने कोसिस गरौँ। हामी धेरै मानिसको भ्रमपूर्ण विचारलाई स्पष्ट पार्ने कोसिस गर्नेछौँ। हामी सर्वप्रथम पवित्र धर्मशास्त्र बाइबलबाट केही महत्त्वपूर्ण खण्डलाई वाचन गरौँ। उत्पत्ति 2 अध्यायको 8 र 9 पदले यसरी लेखेको छ। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनुभयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। अनि हेर्नमा राम्रो र खानमा असल फल भएको हरेक किसिमको रुख परम प्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनुभयो। अब हामी उत्पत्ति 2 अध्यायकै 15 देखि 17 पदलाई पनि वाचन गरौँ। परम प्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। यी खण्ड पढेर कसैले यसो भनेका छन्, अदनको बगैँचाको त्यो रुख नै खराब थियो, किनभने परमेश्वरको इच्छा आदमले असल र खराबको ज्ञान दिने रुखको फल नखाउनु भन्ने थियो र त्यो खाँदा मृत्यु हुन्थ्यो। प्रियहरू, त्यो रुख नै खराब थियो भन्ने कुरा साँचो होइन, किनभने परमेश्वरले खराब कुरा बनाउनु भयो भनेर हामी विश्वास गर्दैनौँ। उत्पत्तिको पुस्तकले स्पष्ट रूपमा वर्णन गर्छ कि परमेश्वरले सृष्टि गर्नुभएका सबै थोक असल थिए, यसकारण त्यो रुख खराब हुन सक्दैन। यसर्थ त्यो रुखले कुनै ठुलो कुराको प्रतिनिधित्व गर्दछ र हामी पनि यही कुरामा विश्वास गर्दछौँ। त्यो रुखले सत्य र जीवनका परमेश्वरलाई इन्कार गर्ने र परमेश्वर बिना नै मानवीय ज्ञानमा बढ्दै जाने मानिसको रोजाइलाई जनाउँछ। तब हामी तुरुन्तै बुझ्दछौँ कि त्यो रुख खराब थिएन, तर ज्ञान र जीवनको स्रोत परमेश्वर हुनुहुन्छ भन्ने कुरा इन्कार गर्नु खराब थियो। त्यो रुख एउटा माध्यम थियो जसद्वारा मृत्युले यस संसारमा प्रवेश गर्यो। यो कुरा उत्पत्ति 3 अध्यायको खण्डमा प्रष्ट गरी लेखेको छ, जहाँ हामी हजुरआमा हब्बा छलमा परेकी छिन्। हब्बाले सुरुमा त परमेश्वरको आज्ञाको बारेमा बोलेकी छिन्, तर आखिरमा उनी परमेश्वरको विरुद्धमा विचार गर्न हुने रहेछ भन्ने कुरामा विश्वास गरे। आउनुहोस् हामी उत्पत्ति 3 अध्यायको 6 पदलाई वाचन गरौँ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। हेर्नुहोस् प्रियहरू, यो कथा त्यो रुख बगैँचा र त्यो फल खाएको कुराको बारेमा मात्र सीमित छैन, तर यसले परमेश्वरको ईश्वरीय बुद्धि र आत्मिकी ज्ञान रोज्न छाडेर यस संसारको भ्रष्ट र पतन भएको ज्ञानलाई रोजेको कुरालाई जनाएको छ। अब कसैले यसो भन्छन्, ठिकै छ, त्यो रुखमा खराब कुरा थिएन र त्यो रुख आफै पनि खराब थिएन, यसले मानव जातिले गरेको रोजाइलाई जनाउँछ। त्यसो भए परमेश्वरले किन मानव जातिलाई त्यो खराब कुरा रोज्ने मौका दिएको त?
हामी क्रिस्चियन विश्वासी भएका हुनाले हामीले यो कुरा जान्नै पर्छ। परमेश्वर प्रेम हुनुहुन्छ भनेर हामी साहसका साथ घोषणा गर्छौँ र हामी यो कुरा साँचो रूपले भनेका हौँ भनी जान्दछौँ। हामीले प्रेमको परिभाषा यसरी बुझेका छौँ। प्रेम सित्तैमा दिन र लिन सकिने कुरा हो। स्वतन्त्रता बिना प्रेम हुन सक्दैन र प्रेममा स्वतन्त्रता साथ छनौट गर्ने वा रोज्ने अधिकार हुन्छ। यसको अर्थ मेरो सामु उपस्थित कुनै व्यक्तिलाई स्वीकार गर्ने वा इन्कार गर्ने स्वतन्त्रता मलाई हुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ अनि उहाँले हरेक मानवलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनुभयो। परमेश्वरले हामीलाई स्वतन्त्र इच्छा प्रदान गर्नुभयो। हामीमा भएको परमेश्वरको स्वरूप र प्रतिरूपको हिस्सा भनेको यही हो। उहाँले हामीलाई स्वतन्त्र इच्छाको वरदान दिनुभयो। यसको अर्थ हामीले परमेश्वरको आराधना गर्ने र उहाँसँग प्रेमपूर्ण सम्बन्धमा जिउने कुरा रोज्न सक्छौँ, अथवा हामीले उहाँबाट टाढा जान र हामी आफ्नो इच्छा अनुसारको ईश्वर रोज्न सक्छौँ। यसरी हामी हाम्रा प्रेमी परमेश्वरको साँचो प्रेमदेखि टाढिएका हुन्छौँ। परमेश्वरले त्यो असल र खराबको ज्ञान दिने रुखलाई अदनको बगैँचामा रोप्नुभयो र उहाँले आदम र हव्वालाई त्यसको फल नखाने आज्ञा दिनुभयो र यसरी उहाँले आदम र हव्वालाई रोज्ने अवसर दिनुभयो। आदम र हव्वाले स्वतन्त्र रूपले परमेश्वरको आज्ञाकारी हुने कुरा रोज्न सक्थे र यसरी परमेश्वरले उनीहरूलाई साँचो जीवन र ज्ञान दिनुहुन्थ्यो, अथवा तिनीहरू परमेश्वरका अनाज्ञाकारी हुन सक्थे र आफ्ना लागि आफूले जीवन र ज्ञान खोज्न सक्थे। ईश्वर शास्त्री सन्त ग्रेगोरीले आफ्नो पुस्तक इस्टर ओरेसनमा यसो भनेका छन्, आदम र हव्वालाई त्यो रुख दिएको भए के उनीहरूले परमेश्वरका आज्ञा पालन गर्थे होला त? सन्त ग्रेगोरीले यस प्रश्नको जवाफमा भने, परमेश्वरले आदमलाई उनको स्वतन्त्र इच्छा बमोजिम कार्य गर्ने साधनको रूपमा एउटा आज्ञाको व्यवस्था दिनुभयो। यो आज्ञाको व्यवस्था उनले कुन रुखको फल खाने र कुन रुखको फल नखाने र नछुने भन्ने थियो। नछुने आज्ञा गरिएको रुख चाहिँ ज्ञानको रुख थियो। तैपनि त्यो रुख सुरुमा रोप्य देखिने खराब चाहिँ थिएन। परमेश्वरले आरिस गरेर त्यो रुखलाई निषेध गर्नुभएको पनि होइन। यसर्थ परमेश्वरका शत्रुहरूले परमेश्वरको आज्ञाको विरुद्धमा बोल्नुपर्ने जरुरत छैन। यदि उनीहरूले परमेश्वरको आज्ञाको विरुद्धमा बोल्छन् भने उनीहरू शैतानले चलाएको सर्पको नक्कल गर्नुपर्छ। सन्त ग्रेगोरीले भने, मेरो सिद्धान्त बमोजिम त्यो रुख परमेश्वरमा साधना गर्न अथवा ध्यान गर्न स्मरण गराउने सङ्केतको रुख थियो। परमेश्वरको इच्छा पालन गर्न तयार आत्मिक रूपले परिपक्व विश्वासीहरू त्यो रुखको छेउमा गए भने उनीहरूले परमेश्वरको आज्ञा र इच्छालाई स्मरण गर्थे र यसरी उनीहरू सुरक्षित हुन्थे र शैतानको परीक्षामा पर्दैनथे। तर आत्मिक रूपमा परिपक्व नभएका साधारण र सजिलै लोभ लालचमा पर्ने विश्वासीहरू त्यो रुखको छेउमा गयो भने उनीहरू सजिलै परीक्षामा पर्थे। यसकारण कमजोर विश्वासीहरू त्यहाँ जान असल हुँदैनथ्यो। प्रियहरू, हामी यो कथामा यहाँ जे कुरा देख्छौँ त्यो आफैमा जवाफ हो। जवाफ यो हो, हाम्रा परमेश्वर प्रेम हुनुहुन्छ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वर सत्य हुनुहुन्छ। हामीले रोज्न पाउने हाम्रो स्वतन्त्र इच्छालाई उहाँले कदर गर्नुहुन्छ। उहाँले हामीलाई प्रेम गर्ने हुनाले उहाँले हामीलाई कहिल्यै जबरजस्ती गर्नुहुन्न। बरु हामीलाई इच्छा लाग्यो भने मात्रै हामीले उहाँको आज्ञा पालन गर्न र उहाँको मार्गको अनुसरण गर्न सक्छौँ। उहाँले हामीलाई कहिल्यै यसो भनेर जबरजस्ती गर्नुहुन्न, मैले दिएको आज्ञा तिमीहरूले पालन गर्नुपर्छ। किनभने उहाँले हामीलाई रोज्ने र चुन्ने अनुमति दिनुभएको छ। प्रियहरू, यस कुरामा निश्चिन्त हुनुहोस्, अदनको बगैँचाको त्यो रुख संयोगले त्यहाँ राखिएको थिएन। हामीप्रतिको परमेश्वरको महान प्रेमलाई हामीले बुझ्न सकौँ भनेर उहाँले त्यसलाई राख्नुभयो। यसकारण त्यो रुख हामीले वास्ता गर्न नपर्ने प्राचीन र ऐतिहासिक कुरा मात्र होइन, वास्तवमा त्यो रुख आज हामीले रोज्ने वा चुन्ने हरेक कुराको मूलभूत सार नै हो। परमेश्वरका आज्ञाहरू सत्य छन्। ती आज्ञा जीवनको स्रोत हो।
यसैले आज म उहाँका आज्ञाहरू रोज्दछु। यदि मैले परमेश्वरका आज्ञाहरू रोज्ने काम गर्दिनँ भने मैले संसारको भ्रष्ट बुद्धिलाई रोज्ने निर्णय गर्न सक्दछु। यसरी मैले आफैलाई परमेश्वरबाट टाढा लैजान्छु। परमेश्वर प्रेम हुनुहुन्छ र उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। यसकारण आज पनि उहाँले हामीलाई उहाँका आज्ञाहरू पालन गर्ने अथवा इन्कार गर्ने स्वतन्त्रता दिनुभएको छ। हामी यस कुरामा गम्भीर भइकन उहाँले दिनुहुने अनन्त जीवन पाउनका लागि उहाँको प्रेमपूर्ण आज्ञाको अनुसरण गर्ने कुरा रोजौँ र यसरी हामी उहाँका प्रिय छोराछोरी बनौँ। तपाईको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।